श्रव्य दृश्यको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोता दर्शकवृन्दहरूमा साहित्य अनुरागीहरूमा म अमृता घिमिरेको न्यानो अभिवादन। मैले केही समस्या पर्नाले मैले फेरि दोहोऱ्याएर यो 5 वटा लघु कथा वाचन गर्न गइरहेको छु। मैले हजुरहरूलाई पर्खाएकोमा म क्षमा प्रार्थी क्षमा माग्दै म लघु कथा आज मिति 2078 साल मङ्सिर 13 गते ईस्वी सम्वत 2021 नोभेम्बर 29 तारिक नेपाल सम्वत 1142 माघ कृष्ण दशमी। अहिले 8 बजे वाचन गर्नुपर्ने लघु कथा वाचन गर्दा गर्दै मैले बिचमा रोकेर मैले फेरि अब पुनः फेरि दोहोऱ्याउने जमर्को गरिरहेको छु। अहिले 8:30 बजिसकेको छ। हजुरहरूको पनि खानासाना पनि खानुभएको छैन होला, मैले अप्ठ्यारो पारेको छु होला, केही छैन। अहिले अनलाइन हेर्न पाउनु भएन भने पनि अफलाइनमा पनि अवश्य हेर्नुहुनेछ र सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशाका साथमा म आजको यो लघु कथा 5 वटा लघु कथा प्रारम्भ गर्न गइरहेको छु। 31औं श्रृङ्खलाको अनुग्रह राणा मगर पुष्प साहित्यकार पुष्पजीले लेख्नुभएको उनको मूल्य, त्यस्तै मिसु श्रेष्ठ साहित्यकार मिसु श्रेष्ठले लेख्नुभएको श्रीमान श्रीमती, त्रिपुरा खरेल साहित्यकारले लेख्नुभएको विस्मत, त्यस्तै डाक्टर विदुर चालिसे जीले लेख्नुभएको तन्मय गद्य कविता र विष्णु प्रेतीले लेख्नुभएको बक्सिस चाहिँदैन भन्ने यी 5 वटा लघु कथा वाचन गर्न गइरहेकी छु। लघु कथा वाचन गर्ने क्रममा यहाँ फेरि यहाँनिर नन्दलाल आचार्य अक्षान्त यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै उहाँले किप अप द गुड वर्क भनेर लेख्नुभएको छ। हजुर, मेरो तर्फबाट म पूर्ण राम्रो गर्ने प्रयास गर्ने नै छु। हजुर, अब म विलम्ब नगरिकन म पहिलो लघु कथा भन्न गइरहेको छु। लघु कथा छ उनको मूल्य, जसको लेखक हुनुहुन्छ अनुग्रह राणा मगर पुष्प। सानो बच्चाको रोइरहेको आवाज बाटोमा हिँड्दै गरेकी मन्जुको कानमा ठोकियो। श्रीमानलाई बोलाउँदै, बाबा, बच्चाको आवाज आइरहेको छ, कतै कसैले बच्चा छोडेर भाग्यो कि के हो? सुन्नु त, आवाज कहाँनिर छ? हो त साँच्चै, ऊ पर हेर त, त्यहाँ हो जस्तो देखिन्छ। जाउँ उतै, श्रीमानले भने। दुवै दौडेर गए। नभन्दै आमा आमा भन्दै रोइरहेको बच्चालाई भेटे। तिनीहरूलाई देखेर बच्चा रुन छोड्यो। फकाउँदै मन्जुले सबै कुरा सोधिन्। स्पष्ट रूपमा नबुझे पनि हातको इसाराको तालमा उसले आमाले छाडेर गएको कुरा बतायो। मन्जुले विचार गरिन्। अनि आफ्नो पनि पहिलो सन्तान बाहेक दोस्रो नहुने जानकारी डाक्टरले बताएको हुनाले र आफूलाई अर्को सन्तानको रहर भएको हुनाले अब यसैलाई लान्छु। दाजुभाइ पनि हुन्छन्, राम लक्ष्मण जस्तो उतातिर मेरो रहर पनि पुरा हुन्छ भनी मन्जुले। श्रीमानले पनि ठिक छ भनी सहमत जनाए र लिएर गए। मनै घरमै खेलिरहेको थियो। बुबा आमाको साथमा धनेलाई देखेपछि खुसी हुँदै प्रश्न गर्यो, आमा, भाइ कहाँ थियो? पर बाटामा, आमाले जवाब दिइन्। दुवै हुर्कदै गए, ठुला भए। आमाको मन फेरिँदै गयो। धनेलाई भन्दा मनेलाई धेरै माया गर्न थाल्नुभयो। हुन त धने भेटेको न पर्यो। मने भने 10 महिना कोखामा बोकेर जन्माएको, अलिक बढी माया लाग्नु स्वाभाविक नै हो।
अब भने खै के भयो मन्जुलाई, धनेसँग सौतेनी आमा झैँ व्यवहार गर्न थालिन्। चाहे काममा होस् या खानेकुरामा या त लाउने कुरादेखि लिएर सबै कुरामा छुट्याउन थालिन्। बिचारा धने के पो गर्न सक्थ्यो र। ऊ पनि टुहुरो जस्तै थियो, तर पनि सबै कुरा सहेर बसे। आफ्नो व्यवहारलाई कहिल्यै परिवर्तन गरेन, बरु गुणको मूल्य चुकाउँछु भनेर अटुट गरी धैर्य साथ अडिग बसे। एक दिन मन्जु बिरामी परिन्। आफ्नो छोरा मनेलाई हस्पिटल लैजान भनिन्। मनेले मेरो समय छैन, आफै जानु भनेर बाटो लागे। यो सबै कुरा धनेले सुनिरहेको थियो। जब मने बाहिर गयो अनि धने भित्र पस्यो र भन्यो, चिन्ता नगर्नुहोस् आमा, म छु नि, म लैजान्छु तपाईँलाई हस्पिटल। सङ्खुवासभा घर भई हाल मलेसिया बस्नुहुने अनुग्रह राणा मगर पुष्पजीले लेख्नुभएको यो कथा गुणको मूल्य यहीँ समाप्त हुन्छ, जसले चाहिँ आमाको गुणको मूल्य यहाँनिर एउटा सौतेनी व्यवहार गरे तापनि एउटा टुहुरोलाई सहारा दिएको गुणको मूल्य एउटा टुहुरो बालकले आमाको गुणको मूल्य त कसैले चुकाउनै सक्दैन, अमूल्य हुन्छ। आमाको गुण चुकाएर चुकिने होइन, तैपनि आफूलाई सहारा दिएको हुनाले त्यो सहाराको गुणको मूल्य चाहिँ यहाँनिर चुकाएको छ यहाँ एउटा टुहुरो यहाँ धनेले यही कुरा यहाँनिर यो कथामा भनिएको छ। त्यस्तै अब म यहाँनिर श्याम सुन्दर यादव जी पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँले शुभकामना म्याम भन्ने लेख्नुभएको छ। हजुर धेरै हार्दिक धन्यवाद। हजुरलाई नन्दलाल आचार्य अक्षान्त पनि यहाँनिर उपस्थित हुनुभएको छ। मिस ठिक छ यसलाई फाइनल बनाउन सकियोस् भनेर लेख्नुभएको छ। हजुर म यहाँनिर हजुर हस् कोसिस गर्छु, यहाँनिर म गर्छु सर। त्यस्तै यहाँनिर रूपेश कुमार सदाय फेरि यहाँ उपस्थित हुनुभएको छ। उहाँले नमन सम्पूर्णमा भनेर यहाँनिर लघुकथा पाठ्य श्रव्य दृश्यका सम्पूर्ण अनुरागी साहित्य अनुरागीहरूलाई भन्नुभएको छ। यहाँनिर नन्दलाल आचार्य अक्षान्त फेरि यहाँनिर श्याम सुन्दरजीलाई स्वागत छ। राजविराजकी चेलीको वाचन सुन्न पाल्नु भएकोमा भनेर लेख्नुभएको छ। हजुर मेरो तर्फबाट पनि स्वागत छ र हाम्रो यो साहित्य यो लघुकथा पाठ्य श्रव्य दृश्यको सम्पूर्ण परिवारको तर्फबाट पनि हजुरलाई स्वागत गर्छु, मेरो तर्फबाट स्वागत गर्छु भन्दै त्यस्तै सप्तरी र सिराहा सुन्दैछ मिस, राम्रो छ भनेर भन्नुभएको छ। हजुर कोसिस राम्रो नै गर्ने कोसिस गर्छु, कोसिस गर्ने नै छु सर। हजुरहरूको सल्लाह र सुझावले नै म अगाडि राम्रो गर्न सक्छु, राम्ररी अगाडि बढ्न सक्छु। टिका टिप्पणी दिँदै नै गर्नुहोला। टिका टिप्पणीको सधैँ आशामा रहनेछु। त्यस्तै श्याम सुन्दर यादव पनि यहाँनिर उपस्थित हुनुभएको छ। उहाँले वाचन शैली राम्रो छ नन्दलाल सर म्याम, निरन्तरता दिनुहोला भनेर लेख्नुभएको छ। हजुर निरन्तरता सक्दो दिने नै छु समयले साथ दिएसम्म। त्यस्तै अब म अर्को दोस्रो लघुकथा प्रारम्भ गर्न गइरहेको छु। लघुकथा श्रीमान श्रीमती जसको लेखक हुनुहुन्छ लेखिका मिसु श्रेष्ठ हुनुहुन्छ। मिसु
मिसु श्रेष्ठले लेख्नुभएको यो दोस्रो लघुकथा श्रीमान श्रीमती म वाचन गर्न गइरहेकी छु। श्रीमान श्रीमती लघुकथाले के भन्छ त हामी सुनौँ है। श्रीमान श्रीमती लघुकथा। श्रीमानको सदाको कार्यव्यस्तता, छिटो कार्यालय जाने, ढिलो आउने, घर आएर सामाजिक सञ्जालमा व्यस्त, यो श्रीमतीको आरोप थियो। काम नै त्यस्तो छ त के गरौँ, काम नगरे माम जुटाउन मुस्किल, दिनभरि काममा व्यस्त हुँदा दिगदारी हुन्छ। घरमा यसो फोन हेर्दा के बिग्रिन्छ र? श्रीमानको स्पष्ट। दिनभरि घरको नदेखिने काम हुन्छ, एकछिन फुर्सद हुन्न। छोराछोरीले हैरान गर्छन्। श्रीमान आउलान् र दुःख सुखका कुरा गरौँला, घरमा यसो सघाउलान् भन्यो। मोबाइलमा बोल्दै आउँछन्। जतिखेर पनि कानमा इयरफोन हुन्छ। खाएर हात उठेर एक शब्द बोल्दैनन्, न बच्चाहरूलाई वास्ता गर्छन्। श्रीमती रिसाउँदै बोलिन्। अनि खर्च पर्छ चाहिँ? तेस्रो व्यक्तिले सोधे। मेरो कमाइको प्राय सम्पूर्ण हिस्सा यिनीलाई नै बुझाउँछु। जसरी खर्च गरे पनि केही खोजी गर्दिन। अनि तेस्रो व्यक्तिले श्रीमतीतिर पुलुक्क हेरे। खर्च मात्र भएर हुन्छ? ममा भुडी मात्र होइन, मन पनि छ। तपाईको छैन? प्रति प्रश्न गर्छिन्। यस्तै ठाकठुक पर्दै एकले अर्कालाई निचो देखाउने होडमा आफ्नो गल्ती महसुस भए पनि स्वीकार्न नचाहँदा अन्ततः सम्बन्ध विच्छेद गर्न तयार भए। अदालतको कठघरामा उभिएका श्रीमान श्रीमती एक अर्कालाई घुर्दै हेर्दै खुचिङको भाव झल्काउँथे अनुहारमा। वकिलहरूको पर्खाइमा विलम्ब हुँदै थियो। प्राङ्गणमा हल्लखल्ल सँगै भिड बढ्न थाल्यो। उनीहरू पनि बाहिर निस्के। वकिलहरूको कुटाकुट र हानाहान हुँदै थियो। श्रीमतीको नजिकै पुगे झगडियाहरू। उनी आत्तिएर चिच्याउँदै श्रीमानको खोजी गर्न थालिन्। श्रीमानले उनको पुरानो समस्या सम्झ्यो। श्रीमतीलाई जोडले आलिङ्गनमा बाँध्यो। श्रीमती भक्कानिएर रोइन्। उनीहरू भिडदेखि अलप भए। जसको पक्ष विपक्षमा यो लडाई हुँदैछ तिनै बेपत्ता। भिडबाट आवाज सुनियो। दोलखा निवासी, हाल काकडभिट्टा काठमाडौँमा बस्नुहुने मिसु श्रेष्ठ साहित्यकार मिसु श्रेष्ठजीले लेख्नुभएको श्रीमान श्रीमती लघुकथा यहीँनेरि अन्त हुन्छ। हजुर, श्रीमान श्रीमती कसमा झगडा हुँदैन होइन? भनिन्छ नि, श्रीमान श्रीमतीको झगडा परालको आगो, फुस्स बल्छ फुस्स निप्छ होइन? त्यस्तै जीवनमा झगडा त हुन्छ। एकअर्कामा सम्झौतामा हिँड्नु नै राम्रो। अगाडि सम्झौता गरेर अगाडि बढ्नाले नै हरेक सम्बन्ध पनि राम्रो अगाडि दिगो रूपमा अगाडि बढ्छ, हाँसी खुसी बित्छ। सम्बन्धको कुरा सम्झौता गर्नु हो र अलिअलि भाडासँगै भयो भने त बजी नै हाल्छ नि होइन र? यो थियो एउटा श्रीमान श्रीमतीको लघुकथा। वास्तविक हर घरमा हुन्छ नै सानो अलिकति असमझदारी अथवा नबुझ्नाले, एकअर्काको भावना नबुझ्नाले, बुझ्न नसक्नाले, बुझेर पनि बुझ्न नखोज्नाले हुने श्रीमान श्रीमतीको झगडाको बारेमा यहाँनिर
प्रस्तुत गरिएको थियो यो श्रीमान श्रीमती लघुकथामा। त्यस्तै अब तेस्रो लघुकथा प्रारम्भ गर्न गइरहेको छु। यहाँनिर तेस्रो लघुकथा छ बिस्मात। त्रिपुरा खरेल, साहित्यकार त्रिपुरा खरेलले लेख्नुभएको बिस्मात कथाले के भन्छ, लघुकथाले के भन्छ, हामी यहाँ पढौँ है त, सुनौँ है त। पवित्रलाई तिहारको रौनक साह्रै मन पर्थ्यो। पशुपक्षी र मान्छेलाई भगवान मानेर पुज्ने परम्पराले तिनी प्रभावित भएकी थिइन्। मराउ पराउले गर्दा 4 वर्ष भइसकेको थियो चाडपर्व नमनाएको पनि। यसपालि राम्रोसँग तिहार मनाउनु पर्यो। यसरी मराउ पर्यो भन्दै चाडपर्व नमनाउने हो भने 100 वर्षसम्म पनि चाडपर्व मनाउन पाइन्न। तिनी एक्लै बरबराउँदै थिइन्। आइतबार घर वरिपरि बत्ती झुन्ड्याउनु पर्छ। तिनले उमेशलाई मोबाइलबाट आदेश दिइन्। पुरानो बत्ती प्राय बिग्रेकाले तिनी उमेशले दिएको लामो लिस्ट ब्यागमा हालेर बजार लागिन्। आमा, यसपालि बत्तीको झिलिमिलीले घर उज्यालो हुने भयो। आइतबारको साँझमा घरको चारैतिर बत्ती जोडिसकेपछि ऊ आफै दङ्गदास भयो। पवित्राले पनि राति एकपल्ट बत्ती बालिन्। यसपालिको बत्तीको झिलिमिली तिनलाई असाध्यै मन पर्यो। यसपालि लक्ष्मीले मेरै घरमा पाउ राख्छिन्। तिनले आफ्नो रहर मारेर बनाएको घरलाई पुलुक्क हेरिन्। पवित्राले सिलरोटी बनाउन सिकेकीले त्यतातिर चिन्ता थिएन। बुङ्गो सहितको केराको थाम काटेर आँगनमा राख्न लगाइदिनुस्। म भोलि बिहानै आएर गेट बनाउँछु भन्दै उमेश घरतिर लाग्यो। बिहान तिहारको उज्यालो सबैको मुहारमा छाएको थियो। सबैजना पाला र रङ्गोलीतिर झुमिएका थिए। पवित्राको मोबाइलको घन्टी बज्यो। उताको आवाज कसैले सुनेनन्। यता तिनी भुइँमा थचक्क बसिन्। तिनको निधारमा चिटचिट पसिना थियो। आमा, केराको थाम खै? मैले झन् हिजै भनेको होइन? उमेशको निधार खुम्चियो। उमेश, हामीलाई फेरि जुठो परेछ। उमेश हिजो झुन्ड्याएका बत्ती र ठेलाउठेका हात पालैपालो हेर्दै थियो। सिक्किम भारतका लेखक त्रिपुरा खरेलजीले लेख्नुभएको यो बिस्मात लघुकथा यहीँ समाप्त भएको छ। यहाँनिर चाडपर्व मनाउने हर्ष जहिले पनि बिस्मातमा परिवर्तन भएको जुठो यताउति जुठो बार्ने यताउतिले गर्दाखेरि जहिले पनि चाडपर्व मनाउने उल्लास चाहिँ जहिले पनि बिस्मातमा परिवर्तन भएको भन्ने कुरा यस लघुकथाले बताउन खोजेको छ। त्यस्तै अब चौथो लघुकथा छ यहाँनिर। चौथो लघुकथा तन्मय गद्य कविता, जसका लेखक हुनुहुन्छ डाक्टर विदुर चालिसे। डाक्टर विदुर चालिसेले लेख्नुभएको यो तन्मय गद्य कविता म फेरि वाचन गरि नै हाल्छु ढिला नगरिकन। तपस्यारत सबै
गणराज्यमा महर्षिहरू बहस गरिरहेका थिए। भोलेनाथले अन्कनाएर विष्णुलाई सोधे, जैनको अर्थ के होला प्रभु? परमात्मा भनेर यहाँ विष्णुले उत्तर दिएका छन्। भोलेनाथलाई पटक्कै चित्त बुझेन। ध्यान घुमाएर सम्झे, म आफै परमात्माको केन्द्र। उनले संयोगवश महावीर वर्धमानलाई सम्झेर सोधे, जेनको अर्थ थाहा छ? उहाँ महावीर वर्धमानले भन्छन्, हाम्रो जैन धर्ममा तिङ्कर भनिन्छ हजुर। भोलेनाथलाई जैन र जैन शब्दले अल्मल्यायो। उनले महावीर वर्धमानलाई सम्यक अनुसरण गरेकोमा हल्का आशीर्वाद दिए। त्यसपछि कुरो खुट्याउन उनले मोहम्मदलाई सोधे, मित्र, जैनबारे के बुझ्नुहुन्छ? साधकका सामुन्ने मात्रै देखा पर्ने र साधकको सेवक झैं भई उपकार गर्ने अपार्थिव आत्मालाई इस्लाममा त जैन भनिन्छ। विधाता प्रभु, भोलेनाथ छटपटिन थाले। उनको सोच त्यसै झन् बदलियो। अन्य गणहरूमा पनि आत्माको तन्मयता बारेको एउटै धारणा देखेपछि उनलाई बुद्धलाई पनि जिस्क्याउन मन लाग्यो। उनले बुद्धलाई जिस्क्याएर सोधे, शान्तिका रक्षक, जैनबारे के सोच्नुहुन्छ? समाधिस्थ योग। शिव आफ्नो ध्यानबाट बरबराउन थाले। उनको मस्तिष्कबाट निस्केको जैन शब्द एक अस्त्रको रूपमा पृथ्वीमा बज्रियो। उनको ताण्डव नृत्यमा कविताको एक लय सुरु हुन थाल्यो। तन्मय गद्य कविता। अलय कविताको व्यञ्जित कोमल ध्वनि बुद्धका अगाडि उफ्रन थाल्यो। उनलाई भोलेनाथको वाणीले कम्पन दिन थाल्यो। बुद्ध प्रणाम गरेर बिन्ती गर्न लागे, ज्ञान भनौँ भगवान, ज्ञान भनौँ, म शान्तिप्रिय हुँ। बुद्धका महायानी प्रचलनका अनुयायीहरू चान परम्परासँग संलयित हुँदै थिए। संलग्न हुँदै थिए। उनले एक दिन एक अनुभूतिमा ध्यानमग्न समाधिका शिलमा भुवा झैं शब्दहरूलाई स्वशैलीय लयमा भावुकताको एक भलका साथ जैनका आभाहरू दिएर गाउन लागे। कविताको मद। म उड्दै थिएँ। मैले पनि जैन कविताको
मदले मातिएर एक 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 विश्वासका केही पंक्ति गद्य कविता कोरे। एक निश्वासका केही पंक्ति गद्य कविता कोरे। अरु जस्तै आफ्ना लागि बाँच्न आकाशले मलाई खुसुक सुनायो भनेर यहाँनिर लेख्नु भएको छ। यो कथा आफ्नो लागि बाँच्न खुसुक सुनायो भनेर यहाँनिर यो कथा टुङ्गिएको छ। आफ्ना लागि मात्रै बाँच्ने हो र आफ्नो लागि पनि बाँच्नुपर्छ। बाँच्दा अरूलाई दुःख नहुने गरी बाँच्नुपर्छ। बाँच्न त आफ्नै लागि बाँच्ने हो। ठिकै छ। अब यो कथा टुङ्ग्याउँदै अब म अर्को विश्लेषणतिर लागेर अर्को कथा मा अर्को कथा प्रारम्भ गर्दैछु, जसको यहाँ विष्णु उप्रेती साहित्यकार विष्णु उप्रेती जीले लेख्नु भएको बक्सिस चाहिँदैन भन्ने लघुकथा। बितामोड झापा निवासी विष्णु उप्रेती जीको यो बक्सिस चाहिँदैन भन्ने कथा ले के भन्छ हामी प्रारम्भ गरौँ। सडकको बायाँ किनाराको पेटीमा मोचीहरू लाइन नै बसेर विभिन्न व्यक्तिहरूका जुत्ता चम्काइरहेका थिए। मिठा मिठा गफहरूले ग्राहकहरूलाई मक्ख पारिरहेका थिए। म पनि जुत्ता पालिस गर्ने विचारले त्यहीँ पुगेँ। मोचीहरूको लाइनको छेउपट्टि एउटा 8-9 वर्षको फुच्चे भाइ मलाई नै हेरिरहेको थियो। मैले उसको आशय बुझेँ र सरासर उसकोमा पुगेँ र सोधेँ, जुत्ता पालिसको कति लाग्छ भाइ? 50 रुपैयाँ लाग्छ हजुर भन्दै मतिर मुडा सारिदियो। अलि महँगो भएन? म 40 दिन्छु ल भन्दै म मुडामा बसेँ। उसको उमेर, उसको कामको लगाव, उसको हाउभाउ देखेर मलाई पनि उसँग केही गफ गर्न मन लाग्यो र सोधेँ, तिमी स्कुल जाँदैनौ? के गर्नु हजुर, जमाना पनि महँगै छ। फेरि यहाँ सबैको रेट एउटै छ भन्दै मेरा जुत्ता मस्काउन थाल्यो। उसको उमेर, उसको कामको लगाव, उसको हाउभाउ देखेर मलाई पनि उसँग केही गफ गर्न मन लाग्यो र सोधेँ, तिमी स्कुल जाँदैनौ? उसले भन्यो, जान्न हजुर। किन, पढ्न पर्दैन? उसले भन्यो, पर्छ नि हजुर, म घरमै दिदीसँग बेलुका बेलुका पढ्छु। दिदी स्कुल जान्छे, मलाई बेलुका सिकाउँछे। मैले फेरि सोधेँ, अनि दिदी चाहिँ स्कुल जाने, तिमी चाहिँ नजाने किन? दसतिर भौतारियो अनि अन्तमा खाडीका देशतिर हानियो। बरु अहिलेदेखि नै बाबु बाजेका पालादेखिको पेसामा लागे भने त भन्दै मलाई जुत्ता जिम्मा दियो। उसले मेरो मुखमा नहेरी भन्न थाल्यो, के गर्नु हजुर स्कुल गएर? स्कुलमा काम सिकाउँदैनन्, सिप सिकाउँदैनन्, जीविकाको बाटो सिकाउँदैनन्। बल्ल तल्ल 12 पास गर्यो, हातमा प्रमाणपत्रदेखि अरू केही हुँदैन। 10तिर भौतारियो अनि अन्तमा खाडीका देशतिर हानियो। बरु अहिलेदेखि नै बाबु बाजेका पालादेखिको पेसामा लागे भने त भन्दै मलाई जुत्ता जिम्मा दियो। म भावुक बने। मेरो
बोल्ने शब्द सकियो। उठेर पर्सबाट 100 को नोट निकालेर उतर्फ बढाएँ। हजुर, म श्रम र मेहनतको पैसा मात्र लिन्छु, मलाई बक्सिस चाहिँदैन। हजुर पहिलो बोनी हो, खुद्रा छैन। यसो यो सबै दिएको हो, राख न। मैले भने तिमीलाई बक्सिस भयो। उसले जुरुक्क उठेर भन्यो, हजुर, म श्रम र मेहनतको पैसा मात्र लिन्छु, मलाई बक्सिस चाहिँदैन भन्दै साथीहरूसँग पैसा साटेर मलाई फिर्ता गर्यो र फेरि आउनुहोला है भन्दै आफ्नो ठाउँमा गएर बस्यो। र यसरी पाँचौं लघुकथा बक्सिस चाहिँदैन भन्ने यहीँनिर एउटा इमान्दार सानो केटो जो चाहिँ आफ्नो इमानको पैसा मात्रै लिन रुचाउँछ, उनलाई इमानभन्दा बाहिरको पैसा लिन उसले रुचाएको छैन। एउटा इमान्दार जुत्ता पलिस गर्ने मोची ठिटोको बारेमा यहाँनिर प्रस्तुत गरेको छ। इमान्दार मोची ठिटोको बारेमा त्यस्तै यहाँनिर यसरी इमान्दार ठिटोको कथा यहीँनिर समाप्त हुन्छ। र यति भन्दै म अब आफ्नो यस कथा वाचन प्रक्रियालाई अन्त्याउँदैछु भन्दै यहाँ बहिनी प्रीति घिमिरे पनि यहाँनिर पाठ्यश्रव्य दृश्य यस 41औं श्रृङ्खलामा उपस्थित भइसकेकी छिन्। उनलाई पनि यस पाठ्यश्रव्य दृश्यको यो 41औं श्रृङ्खलामा भव्य स्वागत छ। राम्रो हुँदैछ है दिदी, निरन्तरता दिनुपर्छ है भनेर लेखेकी छिन्। हजुर, कोसिस त गर्ने नै छु समयले साथ दिएसम्म। र राम्रो टिप्पणीको लागि धेरै धन्यवाद भन्दै म यो आजको यस 41औं श्रृङ्खलालाई यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को साता पनि सोमबार 8 बजे 7:55मा उपस्थित हुने नै छु भन्दै आजको यो श्रृङ्खलालाई यहीँ समाप्त गर्दछु। अनलाइन उपस्थित हुन नसक्नु भए तापनि अफलाइन भए पनि हेरिदिनुहुन्छ र टिका टिप्पणी गरिदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरू सम्पूर्ण साहित्य अनुरागी प्रिय दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै म आजको यो सोमबारको वाचिका अमृता घिमिरे वाचनलाई यहीँनेरि टुङ्ग्याउँछु। हस्त हजुरहरू सबैको जय होस्। शुभरात्रि, शुभ सन्ध्या।